दर्शक ब्रेन बिहान सम्वादको यो अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हरेक बिहान जस्तै आजको बिहान पनि एकजना अतिथिको साथमा उपस्थित छौँ। तपाईँहरूलाई थाहा छ, प्रत्येक बिहानमा हामी नयाँ अतिथिको साथमा विविध विषयमा चर्चा गर्ने गर्दछौँ। कहिले राजनीतिका कुरा, कहिले जनप्रतिनिधिका कुराहरू, कहिले समाजको कुरा, कहिले अर्थव्यवस्थाका कुराहरू, अर्थात् कहिले साहित्य सङ्गीत र कलाका विषयहरू, कहिले धर्म विज्ञान र इतिहासका बारेमा चर्चा गर्ने गर्दछौँ, कहिले जनजीविकाका बारेमा चर्चा गर्छौँ, कहिले पर्यटनका विषयमा चर्चा गर्ने गर्दछौँ। यही नै विषय र यही नै प्रसङ्ग भन्ने नभएर प्रत्येक दिन बिहान कुनै न कुनै हिसाबले तपाईँलाई यो कार्यक्रम फलदायी होस्, प्रेरणामूलक होस्, जानकारीमूलक होस्, सूचनामूलक होस् भन्ने हाम्रो उद्देश्य रहने गर्दछ। त्यस कारणले पनि प्रत्येक दिन विविध व्यक्तिसँग विभिन्न विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी त्यस्तै एकजना नयाँ व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी हामीले केही दिनदेखि नै जुम्लाका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। जुम्लाको पनि कहिले इतिहासका कुरा, कहिले राजनीतिका कुरा, कहिले संस्कृतिका कुरा, कहिले साहित्यका कुरा लगायत विविध विषयमा चर्चा गर्ने गर्दछौँ। आज यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ समाजसेवी प्रकाश खत्री, र उहाँले लामो समयदेखि पार्टी राजनीतिका कुराहरू, उहाँ चाहिँ नेपाली कङ्ग्रेस सम्बद्ध हुनुहुन्छ, त्यसबाहेक उहाँ चाहिँ समाजसेवाको प्रसङ्ग विषय त छँदै नै छ, त्यसबाहेक निर्माण व्यवसायको रूपमा पनि उहाँले काम गर्दै आइरहनु भएको छ। राजनीतिमा हुने उतार चढावका कुराहरू, विशेष गरी अहिले नेपालको संविधानले नजिकको सरकार भनेर, जनताको नजिकको सरकार भनेर स्थानीय तहलाई इङ्गित गरेको छ, र त्यसको पनि राजनीति कस्तो हुन्छ, पार्टी राजनीति कस्तो हुन्छ, जनताको जनजीविकाको सवालहरूलाई चाहिँ कसरी उठाउने गरिएको छ, र त्यहाँ चाहिँ कस्तो राजनीति हुन्छ, यति कुराहरू भनिराख्दाखेरि कर्णालीमा दुःख छ, अभाव छ, रोग छ, भोग छ भनिरहेका छौँ। बाहिरबाट हेर्दाखेरि यस्तो देखिए पनि त्यहाँको राजनीति गर्ने नेताहरूले चाहिँ कर्णालीलाई कसरी हेर्नुहुन्छ, यी यस्तै विषयमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, आउनुहोस्, आजको कार्यक्रम समाजसेवी प्रकाश खत्रीसँगको कुराकानीलाई हामी शुभारम्भ गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। यहाँ के कति कामले तल झर्नुपर्छ तपाईँहरूलाई? विशेष गरी हामीले अब तल झर्नको लागि धेरै काम छन्। पढ्नको लागि पनि हामी तलै झर्नुपर्छ, औषधि गर्नको लागि पनि हामी तलै झर्नुपर्छ। खासै त्यस्तो किसिमको सुविधा जुम्लामा त्यति छैन, पर्याप्त मात्रामा। अनि अब यो अब यहीबाट सुरु गरौँ होइन, हामी राजनीति गर्ने मानिसहरूले चाहिँ यो कुराको एक किसिमको जवाबदेही बन्नुपर्ने, जवाब दिनुपर्ने, त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ होला। यो प्रश्न चाहिँ त्यहाँका मानिसहरूले तपाईँलाई चाहिँ कतिको सोध्ने गर्छन्? सोधिराख्छन्, यो कुराको कमी भयो, यो कुरालाई हामीले कसरी पर्याप्त मात्रामा पुर्याउनुपर्छ भन्ने कुराहरू विशेष गरेर धेरै किसिमको कलेजहरूको बारेमा, अब हस्पिटलको बारेमा त्यति पर्याप्त मात्रामा सुविधा छैन छैन त्यो भने बमोजिमको त्यहाँ ऊ गर्न पनि सकिँदैन, औषधि गर्न पनि सकिँदैन, किनभने चाहिँ त्यो किसिमको टेक्नोलोजी के छैन, त्यो त यति सायद नेपालमै छैन। अब त्यसपछि अब हामी अलि दुर्गममै छौँ, जुम्लामै छौँ, जुम्लामा त त्यहाँ पुग्ने कुरो भएन। जस्तो तपाईँ अब पश्चिम नेपालका विविध जिल्लाहरू घुम्नु भएको छ नै पक्कै पनि, र आफै पनि तपाईँ निर्माण व्यवसाय, निर्माणको क्षेत्रमा काम गर्ने मान्छे, निर्माणका मोडलहरूको बारेमा पनि तपाईँलाई प्रशस्त मात्रामा थाहा छ, त्यसको म्यानेजमेन्टको कुराहरू, त्यसको प्रक्रियादेखि लिएर व्यवस्थापनका कुराहरू सबै थाहा छ। नेपालको विकासको जुन कुराहरू छ त्यो सबै कुरा तपाईँलाई थाहा छ। जुम्ला र त्यसमा पनि अझ कर्णालीको अझ त्योभन्दा माथि चाहिँ झन् विकट छ, झन् दुर्गम मान्ने कुरा त भइ नै हाल्यो। जुम्लाको विकटता, जुम्लाको दुर्गमतालाई चाहिँ कसरी बुझ्ने होला, के कारणले पछाडि पर्यो होला, त्यो नेताको मात्रै कमी कमजोरी हो कि, त्यो भौगोलको हिसाबले पनि त्यो अप्ठ्यारो बनाएको हो कि, अथवा नीति निर्माणले गर्दाखेरि त्यस्तो पारेको हो कि, के कारणले चाहिँ हामी दुर्गम भनिरहेका छौँ? हामी दुर्गम वास्तवमा त्यो नेताहरूको कारणले हो भन्दा पनि त्यो भूगोलको कारणले छ। दुर्गम भूगोल अलि बिगड्छ, आवत जावत गर्न अलि गाह्रो छ, भनेको बेला त्यहाँ टाइममा पुग्न सकिँदैन, त्यो कारणले दुर्गम छ। तपाईँ जस्तो राजनीति गर्ने मान्छेहरूले त्यो भूगोललाई चिरेर विकास गर्न सकिँदैन, त्यो कठिनतालाई चिरेर, त्यसलाई चिरेर विकास गर्न नसकिने होइन। अहिलेको पहिलाको सन्दर्भमा हेर्ने हो भने अहिले त अलि परिवर्तनै छ, अलि सहजै भएको छ, किन सहजै तरिकाले गाडी घोडा पुगेका छन्,
त्यहाँ जान आउट बाटाहरु अब पिच हुँदैछ पिच भयो भने सजिलै होला अहिले चाहिँ जुम्ला कस्तो जिल्लाको रूपमा चाहिँ तपाईले चिनाउनु हुन्छ तपाई एक किसिमले चाहिँ राजनीति गर्ने नेता त भइ नै हाल्नु भयो निर्माण व्यवसायको हिसाबले बस एक स्थानीय समाजसेवीको हिसाबले जुम्लालाई चाहिँ कसरी चिनाउने होला त्यसो भए जुम्लालाई चिनाउने धेरै प्रक्रिया छ नेपाली भाषा उत्पत्ति भएको ठाउँै नै जुम्ला हो एक मार्सी दान दान फल्ने ठाउँ नै जुम्ला हो फाफर फल्छ सबै कुरा अन्नवाली त्यही फल्छ अनि त्यहाँको उहरु त्यहाँको सांस्कृतिक कुराहरु फरकै ढंगको छ त्यसकारणले जुम्लालाई चिन्ने हरेक पाडाहरु छन् यस्तो सम्भावना भएको ठाउँ चाहिँ किन पछाडी परेको होला त्यसो भए भौगोलिक क्षेत्रले दुर्गम छ अलि टाढा छ सरकारको पहुँच अलि कम छ त्यति मात्रै हो जस्तो भूगोलको हिसाबले कठिन भएका देशहरु मध्येमा नेपाल पनि पर्ला तर नेपाल भन्दा जुन विकट मानिने भूगोलको हिसाबले अझ दुर्गम मानिने त्यस्ता देशहरु छन् जहाँ चाहिँ विकास पुगेको छ नागरिकहरुले चाहिँ शिक्षा स्वास्थ्य रोजगार यातायातका कुराहरुमा चाहिँ सहज पहुँच पुग्ने स्थिति बनेको छ नेपालको एउटा सहजै रूपमा अहिले पुग्न सक्ने जिल्लाहरुमा चाहिँ विकासको जुन गति छ त्यो गति चाहिँ किन सुस्त भयो होला सुस्त त भन्न मिल्दैन किनकि अब विकास एकाएक विकास हुने होइन विस्तारै विकास हुने हो त्यो प्रक्रियामा अहिले पनि नेपालमा विकास भइराको छ यो भन्दा पनि पछि भन्ने होला अब पछि त सजिलै होला त्यो आशा अहिले त आशामा छु योभन्दा विगतका दिनहरूमा त्यस्तो किसिमको थिएन अहिले धेरै परिवर्तन छ तपाईँले राजनीति गरेको चाहिँ कति वर्ष जति भयो होला भयो म 74 खुलेर राजनीति गर्न लागु किन आउन जरुरी रहेछ हाम्रो ठाउँमा राजनीतिमा जरुरी किन भयो भने राजनीति गर्ने र समाजलाई अब टेवा पुर्याउने अथवा सहयोग गर्न सकिन्छ र समाजको अगाडि के गर्न सकिन्छ त्यो अहिले विलम्बना भयो सबै कुराहरु पछाडि पर्यो त्यसलाई केही अगाडि बढाउन सकिन्छ कि त्यही विकासको कुरा जोड्नु भयो हजुरले त्यही विकास गर्नको लागि त्यही समाजलाई केही सहयोग गरौँ भनेर म अगाडि बढाए त्यो सजिलो रहेछ त्यो त्यस्तो विकास गर्न काम गर्न जनताको सेवा गर्न चाहिँ कस्तो रहेछ यो 7 वर्षको त्यो त गाह्रो हुन्छ तर अरू काम भन्दा त्यो राजनीति गर्न गाह्रो छ त्यही पनि हाम्रो ठाउँमा हाम्रो त्यो समाजमा केही परिवर्तन र केही उजार गर्नको लागि त्यो राजनीति सजिलो छ कि गाह्रो छ मान्छेहरूले त राजनीति सजिलो छ भन्छन् पछिल्लो समयमा अरू काम गर्न सकिएन भने राजनीतिमा आउने त्यो परिपाटी चाहिँ विकास भएको छ भन्ने टिप्पणी गर्छ होइन होइन अरू कामभन्दा राजनीति गर्न गाह्रो छ किनभने आफ्नै घर परिवार मिलाउन त गाह्रो हुन्छ मान्छेलाई सबैको अब मन जित्न सक्नु पर्यो सबैलाई भने बमोजिमको टेवा पुर्याइदिन सक्नु पर्यो गाह्रो त गाह्रो छ जनताले चाहिँ के खोज्दा रहेछ नेताबाट चाहिँ जस्तो तपाईँ जतिको नेता जो चाहिँ भर्खर राजनीति सुरुवात गर्नुभएको राजनीति बुझेको अथवा अलिकति निर्माण व्यवसायको क्षेत्रमा काम गरेको निर्माण व्यवसाय क्षेत्रमा काम गरेको मान्छेसँग पैसा छ भनेर पनि बुझ्दा रहेछन् तपाईँको जस्तो जतिको नेताहरूबाट चाहिँ के अपेक्षा गर्दा रहेछन् जनताले चाहिँ के बुझ्नुभयो यो हामीहरू जस्तै अगाडि बढ्ने हो भने जनताहरूले बुझ्ने कुरा के हो भने त्यो सबै कुरा पैसाले नै पुग्दैन यो अगाडि गयो भने केही काम गरिदिन्छ कि आफ्नो सोचेअनुसारको काम यसले पुरा गरिदिन्छ कि कसैले जागिर खुवाइदिएला भन्ला कसैले अब आफ्नो समस्यालाई समाधान गरिदिएला भन्ने होला त्यही नै अरू त जनताले चाहिँ सार्वजनिक कामहरू बढी लगाउँछन् कि व्यक्तिगत कामहरू बढी लगाउँछन् तपाईँहरूलाई जनताले सार्वजनिकभन्दा व्यक्तिगत काममा अलि बढी फोर्स गर्छन् ओके अनि सार्वजनिक अब कामभन्दा व्यक्तिगत काममा अलि चासो राखे पनि हामीले गर्नुपर्ने खासै सार्वजनिक कामै एकजना व्यक्तिको काम गर्दा त भएन भएन सार्वजनिक काम
त्यो एउटा प्रक्रिया निर्माण गर्नुभयो गर्नु पर्यो जसले जसमा चाहिँ सबै नागरिकहरुको समाधान समस्या समाधान एकै पटक होस् एकै पटक गर्ने अब एक एक व्यक्तिको काम गर्दा एक जना व्यक्तिले मात्र लाभदायक भयो सार्वजनिक काम गर्दा अनि सबैलाई पुग्ने भयो जस्तो अब यो तपाईले राजनीति सुरुवात गर्नुभयो तपाईले जनप्रतिनिधिको रूपमा पनि लड्नको लागि कोसिस गर्नुभयो यद्यपि तपाईले चाहिँ हार्नुभयो राजनीतिमा पनि विभिन्न पार्टीहरू छन् विभिन्न विचारधाराहरू छन् तपाई चाहिँ नेपाली कांग्रेससँग जोडिनुको कारण चाहिँ के थियो त्यतिबेला नेपाली कांग्रेससँग जोडिनुको कारणहरू अरु पार्टीको भन्दा नेपाली कांग्रेसले गर्ने नीति र नियम र कानून अवधि अनुसार त्यसको राम्रो किसिमको सोच राम्रो किसिमको जिज्ञासा भएको नेतृत्व लिएर छ भन्ने तपाईलाई लाग्यो छ भनेर नेपाली कांग्रेसतिर लाग्यो यसमा चाहिँ तपाईहरु जस्तो विचारधाराको कुराहरु गर्दाखेरि चाहिँ तपाईहरु अध्ययन गर्नुहुन्छ कि त्यसको कार्य कामहरु हेर्नुहुन्छ बढी जस्तो अध्ययन सँगसँगै काम काम पनि हेर्नुहुन्छ हेर्नु अध्ययन पनि गर्नु पर्यो काम पनि गर्नु पर्छ निर्माण व्यवसायलाई चाहिँ राजनीतिक दलहरु समाउनु पर्ने जरुरी हुन्छ खासै निर्माण व्यवसायले राजनीतिक दलहरु समाउनु पर्ने जरुरी छैन तर अहिले चाहिँ एकदम देखिया छ हैन त्यो कुरा खासै त बाहिर त देखेकै छैन अब देखिएको छ भन्ने कुरा त मलाई संकोच लाग्छ जस्तो तपाई जस्तो निर्माण व्यवसायले कुनै राजनीतिक दल समाउन सकिएन कुनै पार्टीको कार्यकर्ता भइएन भने चाहिँ काम गर्न कतिको गाह्रो छ छैन त्यस्तोमा गाह्रो हुँदैन निर्माण व्यवसायहरूले गर्ने काम आफ्नो राजनीतिमा गर्ने काम आफ्नो फरक फरक ढङ्ग छ निर्माण व्यवसायले गर्ने कामहरू त आफ्नो छ आफूले त्यो गरे अनुसार इस्टिमेट अनुसार आफूले काम गर्ने हो भने कोही राजनीति सम्हाल्नु परेन कसैलाई केही गुहार गुहारै गर्नु परेन काम गर्नु पर्यो मजाले तर अप्ठ्यारो परेको बेलामा चाहिने पार्टी हो भन्छन् नि नै नै अप्ठ्यारो के छ र राम्रोसँग तपाईँहरूले काम निर्माण व्यवसायले आफ्नो काम राम्रोसँग गऱ्यो भने त पार्टीलाई सम्हाल्नै परेन नि त्यसो भए बाटै फरक छ हो निर्माण व्यवसायको आफ्नो बाटो छ राजनीतिको आफ्नो बाटो छ बाटो फरक छ त्यसो भए यो ठेकेदारहरू भनौँ अथवा निर्माण व्यवसायहरू भनौँ उहाँहरू चाहिँ पार्टीमा किन आबद्ध हुनुभएको होला त्यस्तो चाहिँ किन लाग्छ जस्तो समाजसेवाको कुरा गर्नुभयो तपाईँले जोसुकै मान्छेलाई पार्टीको आवश्यकता छ विचार छ विचार भएपछि त पार्टीमा लाग्नै पर्ने हुन्छ एक त निर्माण व्यवसाय पनि लाग्नै पर्छ उनले पनि विचार छ सोच्छ सोच्छ होइन तर नलाग्ने भन्ने कुरो भएन निर्माण व्यवसाय भने पनि एउटा मान्छे हो उसले पनि आफूले उसको पनि विचार हुन्छ उसको पनि धारणा हुन्छ उनले पार्टीमा लाग्नु पर्ने भन्दै ओके जस्तो तपाईँहरूलाई चाहिँ पार्टीहरूले चाहिँ कतिको सताउँछन् पार्टीले सताउने होइन व्यक्तिले सताउने हो ए पार्टीले त सताउँदैन नि पार्टीले त माथि निर्देशन दिँदैन त यस्तो मान्छेलाई यस्तो गर भनेर राम्रो काम गर्नेलाई त कसैले सताउँदैन नराम्रो काम गरेपछि सबैले सताउँछ पार्टीले सताउँछ अर्कोले सताउँछ त्यही नै ठेक्का पार्नको लागि चाहिँ पार्टीको लभिङ चाहिन्छ सोर्स फोर्स चाहिन्छ भन्छन् ठेक्का पार्नलाई पार्टीको लभिङ सोर्स फोर्स के भन्छ काम चाहिँदैन ठेक्का पार्नको लागि त आफू त्यो निर्माण व्यवसायले कुन कुन तरिकाले हाल्ने कसरी हाल्ने त्यो प्रक्रिया कसरी पिलाउने कति रेट हाल्ने आफ्नो त हुन्छ अहिलेको जस्तो तपाईँले यो क्षेत्रमा काम गरेको लामो समय भयो अहिलेको निर्माण व्यवसायलाई चाहिँ आरोप लाग्छ हामी अगाडि पनि केही अनौपचारिक कुराहरू गऱ्यौँ हरेक विकास निर्माण चाहिँ अलपत्र पऱ्यो भने यो ठेकेदारको कारणले भयो अथवा यो निर्माण व्यवसायले निर्माण कम्पनीले गर्दाखेरि अप्ठ्यारो भयो भनेर अहिले पनि त्यो देशमा देशभर चाहिँ आरोप लाग्ने चलिरहेको छ एउटा निर्माण व्यवसायले भन्दाखेरि चाहिँ त्यो के कुराले यस्तो प्रक्रियाहरू आउँछ यस्तो अलपत्र पर्छन् आयोजनाहरू प्रविधि कारणले किनभने त्यहाँ काम गर्दै गर्दा कस्तो किसिमको काम छ त्यो काममा मेटेरियल पुगेन कुनै चिज पुगेन भने त्यहाँ भत्किए बिग्रियो भने त आरोप त आउने हो अहिले गर्ने राम्रोसँग निर्माण व्यवसायले गरेको कामहरू छ भने त आरोप त आएको छैन जसले ठक्ने प्रविधिमा छ जसले छल्ने प्रविधिमा छ त्यही आरोप आयो किन ठक्छन् अथवा किन छल्ने यो अहिले निर्माण व्यवसायमा के भयो भने कम्पिटिसनको जमाना ओके घटेर काम गर्नुपर्ने घटेर टेन्डर हाल्नुपर्ने हाल्दा अब प्राविधिकले भने बमोजिमको मेटेरियलहरू त्यहाँ पुर्याउन नसकिएको कारणले
बल्ला उनीहरुको कति सम्म घट्नु पर्छ कति प्रतिशत सम्म घट्नु पर्छ तपाईको आफ्नै अनुभव पनि छ नि यस्ता कुराहरु मैले अहिले सम्म जति टेन्डर हाले 25 22 भन्दा बढी घटेको छैन त्यसकारणले म कहाँ टेन्डर कम पर्छ कम पर्छन् अब धेरै गर्नेहरुलाई अलि बढी पर्छ तपाईले विशेष गरी सडकको काम गर्नुहुन्छ सडक पनि गरे भवन सडक ए को सजिलो चाहिँ कुन हुन्छ सजिलो सडकै हुन्छ सडक सजिलो हजुर भवन भन्दा भवन सबै कुराहरु अलि गाह्रै छ ओके सडक चाहिँ एउटा सजिलो एउटा त्यसको सजिलो भन्दा कटिङ स गर्न पर्यो हरेक कुरामा सडकमा अलि सजिलै छ भवनहरु भन्दा भवनहरुमा डिजाइनहरु धेरै निकाल्नु पर्ने भएकोले अलि गाह्रै हुन्छ यी भवनहरु सडकहरु कति जति बन्यो होला नि अहिले तपाईले कति जति बनाउनु भयो होला मैले भवन 6-7 वटा भवन बनाइसकेको छु ए सडकमा मैले हालेको 4-5 वटा सडक हालेको छु यो यो क्षेत्रतिर तपाई चाहिँ किन आउनु भयो निर्माण व्यवसायको क्षेत्रमा त्यो भन्दा पहिला तपाई के गर्नुहुन्थ्यो म त्यो भन्दा पहिला सामान्य बसिराथे पछि के काम गर्नु पर्यो अब जोस्रो जागर पनि उठ्यो के गर्नु पर्छ अब हामीले पनि आफ्नो उ बनाउनु पर्छ करियर बनाउनु पर्छ भनेर अब मैले कुन पेशा रोज्ने भने निर्माण व्यवसाय रोजे त्यो त्यति सजिलो हुँदो रहेछ यो सजिलो त कुनै पनि काम गर्दा सजिलो त कुनै पनि काम छैन सामान्य खन्ने मान्छेलाई पनि त सामान्य गर्ने मान्छेलाई त घरकै व्यवसाय चलाउने मान्छेलाई त गाह्रो हुन्छ भने अब बाहिर व्यवसायतिर जाँदाखेरि अलि सजिलो काम हो सजिलो कुनै पनि कुरा छैन ओके प्रेस गर्दै जाँदा सजिलै लाग्छ सजिलै लाग्छ त्यो अब त्यो बानी पर्यो भने त्यसको प्रक्रिया थाहा पायो त्यो अनुसारको मान्छेहरूसँग लिंक बढ्दै गयो भने त्यो चाहिँ सजिलो हुने कुरा त भइ नै हाल्यो अब यो तपाईको निर्माण व्यवसायको क्रम चलिरहेको थियो तपाई एकाएक राजनीतिमा आउनुभयो यो राजनीतिले गर्दाखेरि निर्माण व्यवसायमा र निर्माण व्यवसाय गर्दै गर्दाखेरि राजनीतिमा एकले अर्कालाई चाहिँ कसरी सपोर्ट गर्दारहेछन् यस्तो राजनीति निर्माण व्यवसायतिर लागे र राजनीति सफल हुँदैन किन आफ्नो काम गर्ने कि राजनीति गर्ने अब म निर्माण व्यवसाय छोडेर समाजसेवातिर लाग्न तत्पर छु समाजसेवा र राजनीतिमा चाहिँ कतिको फरक हुँदो रहेछ राजनीति र समाजसेवामा एउटै समाजको सेवा गर्दै जाँदा त्यहाँ चाहिँ अपेक्षा बढ्छ चासो बढ्दै जान्छ ओके समाजहरूलाई समाजले गर्दा राजनीतिमा पनि सपोर्ट गर्छ किनभने समाजहरूसँग घुलमिल भयो समाजहरूसँग गइराख्यो समाजहरूको सेवा गर्ने मौका पायो भने त्यसलाई राजनीतिलाई फलो गर्छ यो राजनीतिमा बलियो हुनको लागि चाहिँ के कुराले सहयोग गर्नुपर्दो रहेछ पैसा चाहिँदो रहेछ कि आफ्नो मान्छेहरू चाहिँदो रहेछ कि अथवा आफूभन्दा माथिल्लो नेताहरूसँगको लिङ्क भन्छन् नि सोर्स त्यो चाहिँ रहेछ के कुराले चाहिँ मान्छेलाई नेतालाई चाहिँ बलियो बनाउँदो रहेछ बलियो बनाउनलाई समाज चाहियो सपन समाज राजनीतिमा बलियो बन्नको लागि समाज चाहियो समाजलाई राम्रो काम राम्रो टेवा पुर्यायो भने त्यही समाजले राजनीतिमा माथि बनाउने हो नेता चाहिँदैन ग्रास लेभलमा समाज भयो भने नेता किन चाहियो त्यस्तो गजब कुरा हेर्नु हो हैन तर ज पद पैसा पावरको कुरा गर्छ नि मान्छे पद पैसा पावर भने समाज हो समाज छ भने पद पैसा पावर त्यही नै आइहाल्यो नि पैसा किन चाहियो र समाज आफूसँग टन्नै छ मैले समाजलाई राम्रो काम गराएको छु भने उयो चुनावमा जिताउला अनि पद आइहाल्यो त्यही नै हो पद भएपछि एक किसिमको पावर हो पावर आइहाल्यो यो राजनीतिमा चाहिँ प्रवेश गरिसकेपछि तपाईँले समाजको कुरा गर्नुभयो त्यो समाज चाहिँ कतिको बनाएँ भन्ने लाग्छ तपाईँलाई चाहिँ मैले अहिले समाज अलिक कमै बनाएको छु नेक्स्ट टाइममा अलिक समाज अलिक बढाउँला वडा अध्यक्षमा तपाईँले एक किसिमको पराजय चाहिँ बेहोर्नु पर्यो यसपालि हजुर वडा नम्बर कनका सुन्दरीको वडा नम्बर 5 तपाईँले चाहिँ उम्मेदवारी दिनुभएको थियो हजुर तपाईँको सोच चाहिँ के थियो वडा अध्यक्षमा जाँदाखेरिको वडाको विकासको लागि हुन्छ अथवा प्रदेश सङ्घको राजनीतिसँग जोडिएर काम गर्नुपर्ने हुन्छ पालिकासँग जोडिएर काम गर्नुपर्ने हुन्छ त्यो कस्तो प्रकारको सोच थियो जो चाहिँ तपाईँको सफल हुन सकेन मेरो वडामा उठ्दाखेरिको सोच वडामा आफू उठेर गइसकेपछि मेरो वडालाई भिन्न तरिकाले चलाउनुपर्छ मेरो वडामा भएका विकृतिहरूलाई हटाउनुपर्छ
र ओडामा चाहिएको सचेतनाहरू फैलाउनु पर्छ र ओडालाई अलि बलियो र मजबुत बनाएर ओडा नमुना तरिकाले चलाउनु पर्छ भन्ने सोच थियो अब म त्यहाँ पुग्न सकिएन तै पनि म प्रयास गर्छु के कारणले तपाईले हार्नु भयो होला भन्ने लाग्छ अहिले समीक्षा गर्दाखेरि चुनावको सबैले समीक्षा त गरे होलान् तपाईले चाहिँ के निष्कर्ष निकाल्नु भयो त्यो त मैले अरूलाई दोष दिनु भन्दा म आफै कमजोर रहेछु मैले समाजमा अलि मैले टेपिराको रहेनछु अब मैले कोसिस गरेर टेप्याउने फेरि प्रयास गर्नुला पार्टीको पकड चाहिँ कतिको रहेछ भन्ने बुझ्नु भयो तपाईले हाम्रो ओडामा पार्टीको पकड अलि कम रहेछ अब त्यो पार्टीले काम गर्नु पर्यो र मेहनत गर्दा अलि बढाउनु पर्यो भन्ने छ जनताले चाहिँ चुनावमा भोट हाल्दाखेरि चाहिँ पैसा लिन्छन् पार्टी खान खोज्छन् अथवा आफूसँग वरिपरि घुम्ने कार्यकर्ताहरूले पनि पैसा खोज्छन् भन्ने चाहिँ आरोप लाग्छ लागिरहेको छ अनुभव त्यस्तो रह्यो यहाँको मेरो त्यस्तो अनुभव रहेन मैले त्यस्तो पैसा पनि बाँडेन मैले कहिले कार्यकर्ताहरूलाई पनि पाल्नु परेन त्यस्तो मलाई गाह्रो त्यस्तो फिल भएन अहिले चाहिँ ओडाको विकासलाई तपाईँले कसरी हेरिरहनु भएको छ कस्तो लाग्दैछ अहिले माओवादीको तर्फबाट उम्मेदवार हुनुभएका वडा अध्यक्षले काम गरिरहनु भएको छ कस्तो लाग्दैछ ठिकै लाग्दैछ उहाँले गर्ने आफ्नो क्षमताले जति भ्याउँछ मान्छेले उति गर्ने हो विकास गर्न चाहिँ कतिको गाह्रो छ त्यहाँ गाह्रो छ किनभने चाहिँ एक त त्यो ठाउँमा बजेटै छैन अब बजेट नभएपछि विकास गर्न त गाह्रै हुन्छ हुन्छ तर त्यही पनि सङ्घ प्रदेश र गाउँपालिका समेत धाएर मेरो ठाउँलाई चाहियो भनेर अलि अपेक्षा गरेर अलि सोच विचार राखेर गर्नु त गर्नै पर्छ उहाँले भन्दा मैले नै गर्न सक्थेँ कि क्या हो भन्ने त लाग्छ होला होइन लाग्छ उहाँ वडा अध्यक्षले भन्दा मैले गर्छु भन्ने भने अझै पनि आशा छ मैले पनि अब प्रदेशमा आएर पनि पहल राखेकै छु गाउँपालिका पनि राखेकै छु मैले हारे पनि मेरो ठाउँको लागि मेरो गाउँको लागि मेरो समाजको लागि मैले त आफ्नो गर्ने काम गरिरहेको छु हिजो अस्ति पनि म सुर्खेतमा गएर मन्त्रालयले दाएँ मलाई यस्तो चाहियो उस्तो चाहियो मैले पनि प्रस्ताव राखेँ मेरा कुलाहरू अब अहिले बाढी पहिरोले गर्दा कुलाहरू भएको छ त्यो कुराहरूलाई पनि अब धान रोप्न हामीलाई गाह्रो भइरहेछ अहिले बिउ राख्न गाह्रो भइरहेछ ओके त्यो त मैले मन्त्रालय गएर पनि भने भौतिक मन्त्रालयमा प्रधान मन्त्रालयमा सबै ठाउँमा पनि मैले प्रस्ताव राखेँ अहिले त्यहाँको जनताहरूले खोजेको विकासको कुराहरूमध्येमा एउटा सडक भइहाल्यो एउटा खानेपानीको कुराहरू होला सिँचाइका कुराहरू होला त्यहाँ चाहिँ जनताले खोजेको चाहिँ विकास भनेको चाहिँ कस्तो खालको विकास हो अथवा के खोज्छन् बढी जस्तो हो उहाँहरूले चाहियो नि त्यही हो शिक्षा स्वास्थ्य स्वास्थ्य खानेपानी अब सडकहरू सबै कुराहरू खोजिरहेछन् खोजेअनुसार बिस्तारै धेरैजसो नभए पनि ठिक ठिकै पुगाउन प्रयासमै छ यति सामान्य कुराहरू पनि पाउन नसक्ने स्थिति चाहिँ कसरी निर्माण भयो होला जस्तो लाग्छ क्या यहाँलाई जस्तो नेपाली जनताहरूले अरू केही पनि खोजे होइन नि त होइन सडक खोजे हो क्या त्यो हिँड्नको लागि सडक खोजे हो सडक शिक्षा खोजे हो स्वास्थ्य खोजे त्यो भनेको अत्यन्तै बेसिक कुराहरू आधारभूत कुराहरू हुन् त्योभन्दा माथिल्लो कुरा उनीहरूले खोजेकै छैन र पनि हामीले त्यो कुरा दिन नसकेकोमा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ यो कुरा धेरै नराम्रो फिल हुन्छ आफैलाई पनि ऊ लाग्छ किनभने चाहिँ मान्छेलाई चाहिएको कुरा नै त्यति नै हो त्यही कुरा पुरा भयो भने त अरू चाहिएको पनि के छ खासै अहिलेको तत्कालको लागि त उनीहरूले अरू खोजे त खोजा त छैन बत्ती अब सबै कुरा पुग्यो भने मान्छे आफै डेभलपमेन्ट अगाडि पुगिहाल्छ पढ्न पायो स्वास्थ्य उपचार गर्न पायो बत्ती बाल्न पायो खाने पनि घरमै छ सबै कुरा पुग्यो भने त मान्छेलाई त आखिर त्योभन्दा बढी त क्या नै छ र सोच अहिले जुम्लाका जनताहरूलाई सोच्ने भनेको यही नै हो हजुर योभन्दा माथिल्लो स्तरको उनीहरूले सोचिरहेका छैनन् र पनि राजनीति गर्ने मान्छेहरूलाई यो कुराहरू दिन गाह्रो परिरहेको छ अर्थतन्त्रले गाह्रो बजेटले कार्यक्रमले होइन त्यहाँको जनताहरूको सोच चाहिँ कस्तो लाग्छ तपाईँलाई तपाईँले नेपालगञ्ज पनि आउनुहुन्छ हेर्नुहुन्छ यहाँको सोसाइटी एक किसिमको बजारीकरणमा परिणत छ बजार बनिसकेको छ होइन काठमाडौँ पुग्नुहुन्छ काठमाडौँको त्यो माहौल फरक छ देशका विभिन्न सहरहरूले एक किसिमको छलाङ मार्दै गइरहेका छन् जुम्लामा बसिरहेका अझै पनि ती मानिसहरूले रोग भोक र अभाव झेलिरहेका छन् उनीहरूको सामाजिक रूपमा सोच्ने मनस्थिति सोच चाहिँ कस्तो प्रकारको छ जस्तो लाग्छ यहाँलाई
त्यहाँको सामाजिक सोच अनुसार यही नै हो त सर. यो बजारमा आय स्रोत भन्दा त्यहाँको आय स्रोत अलिक कमजोर छ. कमजोर छ किन त्यहाँ कर दायरा अलिक कम छ. त्यहाँ आफ्नो परिपाटीमा चल्न अलिक गाह्रो परिस्थिति छ. यहाँको जस्तै रोड सबै कुरा पुगेको भए सबै कुरा सुविधा भएको भए त तल चाहिँ उही गर्नु पर्दैन थियो. सोच पनि लैजान्थ्यो, सडक सँगसँगै सोच पनि जान्थ्यो, विकास जान्थ्यो, विकास जान्थ्यो. अलिक पहिलो कुरा त सडकमै ध्यान दिनु पर्यो, सडकमै ध्यान दिनु पर्यो. सडक राम्रो बन्यो र अलिक विकास भयो भने त आखिर यहाँभन्दा त त्यहाँ धेरै उ छ, सम्भावना छ नि त. सम्भावना आफ्नै अन्न फल्छ, त्यहाँ मासी धान फल्छ, अब फापर फल्छ, अहिले हरेक स्याउका कुरा छन्, त्यो सबै यहाँ आयात निर्यात गर्न पायो भने सजिलै जीविका चलाउन र सजिलै उ गर्न सकिन्छ. तर यस्तो सम्भावना भएको ठाउँमा यतैबाट पानीपुरी जान्छ होला, चटपटै अब जान थालिसक्यो होला, चाउचाउ उतैतिर अब पुगेको त लामो समय नै भइसक्यो होइन. तर उहाँको खानेकुरालाई हामीले महत्त्व दिन सकेनौँ, बाहिरको खानेकुरालाई महत्त्व दिन थाल्यौँ, त्यही कारण समस्या अब जहाँ पनि हुने भइहाल्यो. तपाईँले एउटा विद्यालय व्यवस्थापन समितिमा बसेर पनि काम गर्नुभयो. काम गरेँ मैले. तपाईँले त्यहाँ भेटनरीको शिक्षा हो होइन तपाईँले त्यहाँ ल्याएर पढाउन थालेको, त्यो अहिले कस्तो भइरहेछ, कसरी चलाइरहनु भएको छ त्यो? अहिले त्यो राम्रोसँग चलिरहेको छ, 40 विद्यार्थी पुगेको छ ए भेन्डरीमा. अब यहाँ पढ्न आउने विद्यार्थीहरूले घरमै खाना खाएर कम मूल्य कम फिस तिरेर घरबाटै स्कुल गएर पढ्न पाइरहन्, त्यही नै सजिलो भइरहेछ. अब त्यस्तै किसिमको अब अवधारणा अनुसार भेन्डरी राम्रोसँग चल्छ. अरू त्यहाँ चाहिँ तपाईँको विचारमा अरू भेटनेरी जस्तै अरू के कुराहरूको त्यो प्राविधिक शिक्षा त्यहाँ लैजान पाए हुन्थ्यो भन्ने लागेछ यहाँलाई? मलाई भेन्डरीसँग अहिले त्योसँग निर्यात गर्नको लागि ओभरसेयर अनि नयाँ नयाँ टेक्निकल विषयहरू लैजान पाएँ. त्यहाँको विद्यार्थीहरूले सहज तरिकाले तराई नझडेर त्यहाँ त भाडा नबसेर घरैबाट पढ्न पाए. एक त आर्थिक अभाव छ, आर्थिक अभाव छ, अझ उनीहरूलाई चाहिँ तराई झारेर कोठामा भाडा बसालेर अब त्यो पढ्नुभन्दा आफ्नै घरमा बसेर सजिलै पढ्न पाओस् विद्यार्थीले. तर सजिलो चाहिँ छैन होइन, टेक्निकल कुराहरू त्यहाँ लैजान पनि गाह्रो त गाह्रो नै छ. गाह्रो छ, गाह्रो भयो भने त्यो झेलेर पनि त आखिर त्यहाँ सजिलो बनाउनु पऱ्यो. आफ्नो ठाउँ हो, आफ्नो ठाउँको लागि सजिलो बनाउनुको लागि हामीले प्रयत्न गर्नु पऱ्यो. हामी कार्यक्रमको अन्तिम चरणमा छौँ. अब तपाईँ विद्यालय व्यवस्थापन समितिमा बसेर काम गर्नुभयो, निर्माण व्यवसायी हुनुहुन्छ, निर्माण क्षेत्रमा काम गर्दै हुनुहुन्छ, जनप्रतिनिधिको लागि तपाईँ लड्नुभयो, यद्यपि तपाईँले चाहिँ पराजय बेहोर्नुभयो, राजनीति तपाईँको द्रुतगतिमा चल्दैछ, चलिरहेको छ. अब भोलिका दिनहरूमा चाहिँ के गर्ने सोच योजना चाहिँ छ? योजना मेरो अब के छ भने यही राजनीतिलाई अलिअलि बल बनाउने र त्यो ठाउँको लागि अलि बलियो बनाएर अगाडि बढ्ने, त्यो ठाउँलाई अलि विकास बनाउनु पऱ्यो. अब त्यही व्यवस्थापन समितिमा बस्दाखेरिको उसलाई भेन्डरीलाई अलि पहुँचवाला बनाउनु पऱ्यो, किनभने चाहिँ सिटिबिटीबाट हामीले दरबन्दी लिनु पऱ्यो. त्यहाँ दरबन्दी बनायो भने हामीलाई अलि अझै विद्यार्थीलाई फी घटाउन सकियो, त्यो फी अलि कम गऱ्यो भने त्यो विद्यार्थीले लाभदायी हुन्छ, त्यहाँको समाजले लाभदायी हुने हो, त्यो गर्ने अलि सोच अझै बढिरहेछ. तपाईँले उठाइराखेका यस्ता कुराहरू चाहिँ अझ विशेष गरी जुम्ला हुम्ला भनौँ न कर्णालीका नेताहरूले उठाएका कुराहरू चाहिँ केन्द्रका नेताहरूले कतिको सुन्ने गरेका छन्? सुन्ने त सुन्ने गर्छन्, काममा अलि लागु हुँदैन, त्यति नै फरक हो. सुन्न त अब सुन्ने सुन्नै पऱ्यो, बोलेपछि काममा अलि लागु भइरहेको छैन. अब सुन्ने प्रयत्नमा गर्न लगाउनु पर्ला. हामी पहल गर्छौँ, जान्छौँ, पहल गर्छौँ, सुन्नै पर्छ, त्यो पनि नेपाल हो. हो, गर्नै पऱ्यो, गर्नै पर्छ. एउटा क्षेत्र विकासले पछाडि पर्यो भने समग्र देशको विकासमा चाहिँ सबै ठाउँ विकास भयो भने नेपाल नै अगाडि बढ्ने हो. यसमा तपाईँहरू जस्ता व्यक्तिहरू लागिरहनु भएको छ, एकदम खुसी लाग्छ. आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, यो औपचारिक अनौपचारिक कुराहरू भए होइन, मजा लाग्यो. आजको कार्यक्रममा उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद.
हजुर आज हामी कुराकानी गर्यौं प्रकाश खत्रीसँग समाजसेवी उहाँ चाहिँ निर्माण व्यवसाय पनि हुनुहुन्छ र राजनीतिमा उहाँले काम गरिरहनु भएको छ र विशेष गरी कनका सुन्दरीको वडा नम्बर 5 मा केन्द्रित हुनुहुन्छ उहाँ यद्यपि उहाँको राजनीतिलाई लिएर प्रदेश र केन्द्रमा पनि उहाँको पहुँच छ उहाँले काम गरिरहनु भएको छ र उहाँसँग त्यहाँको समाजका कुराहरु त्यहाँको संस्कृतिका कुराहरु र कर्णालीको मानिसहरुको मनोविज्ञानका कुराहरु उहाँको कुराबाट झल्किने गर्दछ विकासले पछाडी पारिएको छ तर सम्भावना छन् त्यो सम्भावनालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराको एकमुष्ट नीति बन्न सकिरहेको छैन नेताहरूले त्यो बनाउन सकिरहेका छैनन् मूलद्वार अर्थात् एकद्वार प्रणालीबाट त्यसको विकास कसरी गर्ने भन्ने कुरा अझै पनि राम्रोसँग बहस हुन सकिरहेको छैन जसले गर्दाखेरि त्यहाँको कृषि उत्पादनका कुराहरूलाई बाहिर निर्यात गर्न सकिरहेको छैन विकासलाई चाहिँ एकताबद्ध रूपमा अगाडि बढाउन सकिरहेको छैन अहिले पनि त्यहाँ बाटोघाटोको अभाव छ शिक्षा स्वास्थ्य रोजगारको अझै पनि समस्या छ विद्यार्थीहरू गाउँ छोडेर घर छोडेर तराईमा झरेर पढ्नुपर्ने बाध्यता अझै पनि रहेको छ राजनीतिले मूल रूपमा गर्नुपर्ने जुन आधारभूत समस्याहरू समाधान गर्नुपर्ने हो त्यो अझै पनि समाधान गर्न नसकिरहेको परिपाटी छ भन्ने कुराहरू उहाँ जस्ता नेताहरूबाट झल्किन्छ यसमा कसरी काम गर्ने होला यी कुराहरूमा ध्यान दिन जरुरी छ भोलिको श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ आजको श्रृङ्खलाबाट सबैलाई बिदा दिनुहोस् नमस्कार